Forseen Network என்ன கையிலாக निर्देशक दीपेन्द्र लामाको सिनेमा घाम पानीले 1 करोड 31 लाख ग्रस कलेक्शन गरेको जानकारी छ। पहिलो दिन काठमाडौँमा 38 लाख र मोपसलमा 33 लाख सहित 71 लाख र दोस्रो दिन काठमाडौँमा 30 लाख र मोपसलमा 25 लाख गरी 55 लाख ग्रस कलेक्शन गरेको सिनेमाले करोडको आँकडा पार गरेको छ। घाम पानी काठमाडौँमा 40 र मोपसलमा 30 वटा हलमा रिलीज भएको छ। उता सोही दिन रिलीज भएको निखिल उप्रेती र प्रियंका कार्की स्टारर सिनेमा राधे पनि रिलीज भएको दुई दिनमा करोड क्लबमा प्रवेश गरेको छ। नयाँ वर्षको अवसर पारेर रिलीज भएको यस सिनेमाले पहिलो दिनमा 87 लाख र दोस्रो दिनमा 42 लाख व्यापार गर्दै 1 करोड 27 लाखको ग्रस कलेक्शन गरेको छ। 35 लाख लगानी रहेको सिनेमाले लगानी उठाउनका लागि भने अझै 50 लाख माथि ग्रस कलेक्शन गर्न बाँकी छ। लभ’ले हल नपाएको निर्देशकको गुनासो। वैशाख 1 मा रिलीज भएको सिनेमा लभ’ले भने उपत्यका बाहिर रिलीज हुन नपाएर खासै राम्रो व्यापार गर्न सकेको छैन। तर सिनेमालाई जतिले हेरेका छन् सबैले राम्रो भएको प्रतिक्रिया भने दिएका छन्। काठमाडौँमा जम्मा 21 वटा मल्टिप्लेक्समा रिलीज भएको यस सिनेमाले दुई दिनमा 32 लाख मात्र ग्रस कलेक्शन गरेको जानकारी छ। उपत्यका बाहिर जम्मा 2 वटा हलमा सिनेमाले रिलीज हुने मौका पाएको थियो। वितरकहरू बीच भएको खिचा तानले नै सिनेमा उपत्यका बाहिर रिलीज हुन समस्या आएको निर्देशकको भनाइ छ। 70 लाखमा धेरै लगानी रहेको सिनेमालाई उपत्यका बाहिर दोस्रो सातामा रिलीज गर्ने सोच निर्माता तथा निर्देशकको छ। त्यस्तै यो सिनेमा वैशाख 31 मा अस्ट्रेलियामा पनि रिलीज हुँदैछ। सिनेमाले नेपाल नभए पनि विदेशमा प्रदर्शन गरेर लगानी उठाउने भने पक्का छ। सिनेमामा सुरज पाण्डे र स्वस्तिमा खड्का मुख्य भूमिकामा छन्। Forseen Network हेर्नकै लागि।